भगवानसँग सरी भनेर फिस एग मिट लिएमा पाप लाग्छ कि लाग्दैन गुरुजी भनेर यहाँ एक महानुभावले प्रश्न सोधी पठाउनु भएको छ. इफ वी से सरी टु गड एन्ड इट मिट फिस एग देन वी विल बी एफेक्टेड बाई सिन अर नट गुरुजी. त यस्तो किसिमको क्वेसन हामीलाई प्राप्त भएको छ. सत्य बताउनु पर्दाखेरि वैष्णव आचार्यहरू सत् परम्पराबाट प्राप्त कुनै पनि गुरुवृन्दले यस्तो किसिमको उपदेश कदापि आफ्ना शिष्यहरूलाई दिनुहुन्न कि तपाईँहरूले मन्दिरमा भगवान्सँग कान समातेर माफी मागेर मांस भक्षण गर्नुहोस्, माछा लिनुहोस्, अन्डा लिनुहोस् भनेर यस्तो किसिमको उपदेश कुनै पनि प्रामाणिक गुरुले दिनुहुन्न. वैष्णव आचार्यले त कदापि यस्तो किसिमको उपदेश दिनु पनि हुन्न, यो सम्भव छैन. त हुनसक्छ यो कोही गुरुबाटै यस्तो किसिमको उपदेश कोही शिष्यलाई प्राप्त भयो होला, त्यही भएर यस्तो किसिमको उपदेश आउने गर्दछ. अब एउटा सत्य कुरा के बताउँछु भन्दाखेरि संसारमा पात्र अनुसारका उपदेशक पनि हुनुहुन्छ है. पात्र जस्ता हुन्छन् उपदेशक पनि त्यस्तै हुने गर्नुहुन्छ कतिपय स्थितिमा. तर वैष्णव आचार्यहरू वैष्णव गुरुहरूले कहिले पनि शास्त्रको सिद्धान्तलाई कम्प्रोमाइज गर्नुहुन्न, सम्झौता गर्नुहुन्न. यदि यही प्रश्न कुनै वैष्णव आचार्यलाई गरिने हो भनेदेखि वैष्णव आचार्यले सिधा बताइदिनुहुन्छ कि महोदय शास्त्रमा मांस भक्षण गर्नु, माछा सेवन गर्नु, अन्डा सेवन गर्नु भनेको पाप मानिएको छ, तपाईँलाई कर्मको फल लाग्छ. अब तपाईँ आफै विचार गर्नुहोस्, तपाईँ खाने नखाने तपाईँ आफै विचार गर्नुहोस्, तपाईँको अधिकारको कुरो. तर शास्त्रमा यस्तो यस्तो बताइएको छ भनेर वैष्णव आचार्यले यस्तो किसिमले उत्तर दिनुहुन्छ र हामीले दिने पनि उत्तर त्यही हो. किन भन्दा हाम्रो मार्ग वैष्णव मार्ग हो. हामी मध्वाचार्य गौडिया वैष्णव सम्प्रदाय श्री चैतन्य महाप्रभुद्वारा जसको नेतृत्व भयो, श्री चैतन्य महाप्रभु साक्षात् परब्रह्म प्रेम पुरुषोत्तम भगवान श्री कृष्ण हुनुहुन्छ, कृष्ण र राधारानीको मिलित अवतार हुनुहुन्छ. र हाम्रो यो मार्गमा यही उपदेश दिइन्छ कि मांस भक्षण गर्नु त्यो पाप हो. भलै हामी मन्दिरमा गएर भगवान्सँग माफी मागेर भक्षण गरौँ, कान समातेर उर्वश गरेर मांस भक्षण गरौँ, त्यसलाई पापको रूपमा लिएको छ प्रिय भक्त भागवत. अब यसलाई व्यावहारिक रूपमा कसरी बुझ्ने भन्दाखेरि भगवद् गीतामा श्री कृष्ण भगवानले के बताउनु भयो 14.4 सर्वयोनिषु कौन्तेय मूर्तय सम्भवान्ति तशम ब्रह्म महद्योनि अहम बीज प्रदपिता, कि वास्तवमा म सम्पूर्ण प्राणीहरूको जीवहरूको बीजदाता पिता हुँ. र संसारमा जति पनि प्राणीहरू छन् ती प्राणीहरूमध्ये चाहे माछा नै हुन्, चाहे खसी बोका बाख्रा नै हुन्, चाहे हाँस कुखुरा नै हुन्, चाहे अरू जोसुकै प्राणी मनुष्य किरा फटेङ्ग्राहरू, वास्तवमा सबैजना राधा कृष्णका हुन्. हाम्रो उनीहरूलाई वध गर्ने अधिकार छैन, किन भन्दा यी प्राणीहरूलाई जन्म दिनेवाला हामी होइनौँ, सृष्टि गर्नेवाला हामी होइनौँ, हामीले सृष्टि गरेको होइन. जो कर्ता हुनुहुन्छ उहाँ नै हर्ता हुनुहुन्छ. महाभारतको प्रसङ्गमा पनि जब महाभारतको युद्ध भयो, सबैले जुन युद्धमा अब रक्तपात भयो, कतिको मृत्यु भयो, कतिको हत्या भयो, पाण्डवहरूले प्रायश्चित गर्नुभयो भन्ने त्यहाँ प्रसङ्ग आउँदछ. किन भन्दा उहाँहरूले युद्ध जित्नु भएको हो नि, कयौँ सेनाहरू मारिएका थिए नि, 100 भाइ कौरव पनि मारिएका थिए नि. त्यस कारणले गर्दाखेरि विविध किसिमको यज्ञ अनुष्ठान भयो, पाप प्रायश्चित पापमोचनका विविध कार्यक्रमहरू अनुष्ठानहरू गरिए. तर श्री कृष्णले कुनै पनि अनुष्ठान गर्नु परेन. किन? किनकि श्री कृष्णलाई पापले कहिले पनि छुँदैन. हुन त उहाँका शुद्ध भक्त पाण्डवहरूलाई पनि पापले छुँदैन, तर पनि संसारलाई यो उपदेश दिनको लागि कि मारकाट गर्दाखेरि त्यसको प्रायश्चित गर्नुपर्छ, भारी प्रायश्चित गर्नुपर्छ है, यो ठुलो पाप हो, पापको प्रायश्चित गर्नुपर्छ संसारलाई शिक्षा दिनलाई. किन भन्दा त्यो युद्ध स्वयं सर्वशक्तिमान भगवानको आदेश अनुसार भएको कारणले गर्दा त्यहाँ पापको कुनै प्रश्न उठ्दैन, तर पनि शिक्षाको लागि. तर श्रीकृष्णले प्रायश्चित गर्नु परेन, अलिकति पनि प्रायश्चित गर्नु परेन, यद्यपि उहाँकै निर्देशनमा त्यत्र करोडौँ करोडौँ सैनिकहरू मारिए.
किन किन भन्दा श्री कृष्ण उहाँ सम्पूर्ण जीवका परम पिता हुनुहुन्छ, प्राणदाता हुनुहुन्छ, कर्ताहर्ता हुनुहुन्छ, सर्वथोक हुनुहुन्छ। त्यस कारणले गर्दा कसैलाई जीवन दिने, कसैको जीवन लिने यसको अधिकार उहाँलाई मात्रै छ, हामीहरू कसैलाई पनि छैन। तब मात्रै हामीहरूलाई हुन्छ जब श्रीकृष्ण स्वयंले आदेश दिनुहुन्छ। जस्तै कुरुक्षेत्र युद्धमा अर्जुनलाई श्रीकृष्णले आदेश दिनुभयो, अर्जुन आफ्नो स्वेच्छाले युद्धमा उत्रिनु भएको थिएन, श्रीकृष्णले यो मेरो इच्छा हो तिमीले युद्ध गर्नु र यी दुष्टहरूलाई संहार गर्नु। त श्रीकृष्णको इच्छा भएको कारणले गर्दाखेरि मात्रै अर्जुनले युद्ध गरेर संहार गर्नुभएको, अन्यथा अर्जुनले आफ्नो व्यक्तिगत इच्छाले संहार गर्नुभएको होइन, मारकाट गर्नुभएको होइन। र यो स्थितिमा अर्जुनलाई पाप लाग्दैन, मारकाटको कुनै पनि उहाँलाई दोष लाग्दैन, किनभने यो परम आदेश हो, भगवान्को आदेश। जब परम आदेश हुन्छ, भगवान्को आदेश हुन्छ, त्यहाँ पाप लाग्दैन। जस्तै कुनै एउटा देशमा सरकारले कुनै सिपाहीलाई कसैलाई गोली चलाएर वध गर्ने, विशेष आतंकवादीलाई गोली चलाएर वध गर्ने आदेश दिन्छ, त यदि सिपाहीले त्यो कार्य गर्दछ भनेदेखि सिपाहीले तकमा पाउँछ, पदोन्नति पनि हुन्छ, उसले सरकारबाट सम्मान प्राप्त गर्दछ। तर यदि त्यही कार्य सिपाहीले मनमाने ढङ्गले सरकारको आदेश बिना नै गएर गर्दछ, गर त एउटै कार्य हो, मारकाट नै गरेको, वध नै गरेको, तर सिपाहीले आफ्नै इच्छाले गएर गर्दछ भनेदेखि उसले फाँसीको सजाय पनि भोग्न सक्छ, दण्ड भोग्दछ। तर परम आदेश प्राप्त भएको कारणले गर्दाखेरि त्यहाँ सिपाहीलाई अब दण्ड भोग्नु परेन, बरु उल्टो उसले पुरस्कार पायो। त अर्जुनको स्थिति पनि त्यही हो, भलै अर्जुनले युद्धमा मारकाट गरे तर पनि मारकाटको पाप अर्जुनलाई लागेन। त प्रिय भक्त भागवत, यही सिद्धान्त लागू हुन्छ, यदि श्री कृष्णले हामीहरूलाई, उहाँ त परम हुनुहुन्छ, परम अधिकारी, त उहाँले यदि हामीहरूलाई ल तिमीहरूले चाहिँ मांस पनि खानु, मछली पनि खानु, अन्डा पनि खानु भनेर यदि यस्तो किसिमको आदेश गीतामा दिनुभएको भएदेखि, शास्त्रमा कहीँ कति दिएको भएदेखि, हामीले त्यसो गर्दाखेरि हामीलाई पाप कर्म लाग्दैन। किन भन्दा परम आदेश हो, परमेश्वरको आदेश हो, भगवान्को आदेश हो। अब गीतामा कृष्ण भगवान्ले स्पष्ट बताउनु भएको छ, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयक्षति तदहम भक्ति उपरितम अस्नामि प्रयतात्मनः। अर्थात् सागपात, फल, फुल, जल, तुलसी, यो नै मलाई चढाउनु र यसलाई नै प्रसादीका रूपमा सेवन गर्नु। प्रसादीका रूपमा अनाज, अन्न, फलफुलहरू पनि सेवन गर्न सकिन्छ, तर गीतामा कहीँ कतै भगवान्ले केही यो भन्नु भएन कि मांसम, मध्यम, मछली, मीनम, यो कदापि भन्नु भएन। यदि यो भन्नु भइदिएको भएदेखि हामीले चढाएर हामीले सेवन गर्न मिल्थ्यो, तर उहाँले भन्नु भएन। त्यस कारणले गर्दाखेरि यो उहाँको आदेश होइन, जुन कुरामा उहाँको आदेश हुँदैन त्यसमा पाप लाग्छ, त्यसको फल भोग्नुपर्छ, यो शास्त्रको वचन हो, कहिले पनि गलत हुँदैन। त वैष्णव आचार्यहरूले शास्त्रको वचनलाई स्पष्ट रूपमा बताइदिनुहुन्छ, गर्ने नगर्ने तपाईँ हाम्रो हातमा, यसो गर्यो भने यसो हुन्छ, यसो गर्यो भने यसो हुन्छ, स्पष्ट कुरा। त हामीले भलै कान समातौँ, भलै हामी उठबस गरौँ, भलै हामीले प्रायश्चित गरौँ, तर पाप त आखिर पाप हो, जीव हत्या गर्नु पाप हो। यसलाई हामी अर्को एउटा उदाहरणले बुझौँ, यदि हामी आफ्नो माता पिता समक्ष गएर हे आमा बुबा म सानो भाइलाई च्वाट्ट काटेर भोजन गरौँ, यदि यसो भन्यो भनेदेखि माता पिताले के भन्नुहुन्छ, निश्चित रूपमा माता पिता दुःखी भन्नुहुन्छ, उहाँले हामीलाई डन्डा हान्नुहुन्छ। किन, किन भन्दाखेरि जति हामी प्यारो छौँ माता पितालाई, त्यो सानो बच्चो पनि त्यत्तिकै प्यारो छ। त्यसै गरी राधा कृष्णलाई जति हामी प्यारा छौँ, मनुष्य प्यारा, त्यसै गरी जति पनि प्राणी, सबै प्राणीहरू उत्तिकै प्यारा, सबै प्यारा। त यदि हामीहरूले भलि आफ्नो पिता माताको अगाडि कान समातेर म भाइलाई खाउँ, म कान समात्छु, म उठबस गर्छु, खाउँ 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 मारौँ भन्दा माता पितालाई मनपर्छ, मन पर्दैन, कुनै माता पिताले यो मन पराउनुहुन्न, अह कदापि यो कुराको अनुमति दिनुहुन्न। हुन्छ हुन्छ, तिमीले माफ माग्नु, तिमीले कान समात्नु, तिमीले खानु, कदापि गर्नुहुन्न, स्पष्ट कुरा छ। त्यसै गरी सर्वयोनि सुकौन्तय मूर्तय सम्भवान्ति, सम्पूर्ण जीवात्माहरूका असली सृष्टिकर्ता त राधा कृष्ण, स्वामित्व उहाँसँग मात्रै छ, अधिकार उहाँसँग मात्रै छ, हामीमा छैन।